नमस्कार रातोपाती टिभीमा स्वागत छ म दीपा दहाल यति बेला राजनीतिक वृत्तमा राष्ट्रपति कसलाई बनाउने भन्ने चर्चा चुलिरहेको छ ठूला दलहरूले राष्ट्रपति आफ्नो पक्षका व्यक्तिलाई बनाउन लागि परिरहेको बेलामा गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने बहस पनि सुरु भएको छ के साच्चै देशलाई गैर राजनीतिक व्यक्ति नै राष्ट्रपति चाहिएको हो त यो विषय कतिको जायज छ अथवा कुन दलबाट राष्ट्रपति भए देशको लागि राम्रो हुन्छ त हेरौँ सर्वसाधारणहरू के भन्नुहुन्छ नमस्कार म राजकुमार ढकाल सर्वसाधारण राष्ट्रपति भनेको देशको प्रमुख अभिभावक हो त्यो भएकाले गर्दा राजनीतिक व्यक्तिहरू मध्येबाटै राष्ट्रपति छानिनु पर्दछ किनभने देश बुझेको दुनियाँ बुझेको जनता बुझेको समाज परिवेश बुझेको योग्य व्यक्ति देशलाई जसले माया गरोस् देशको सार्वभौमसत्ता राष्ट्रिय अखण्डता को संरक्षण गर्न सक्ने र भौगोलिक जियोग्राफी बुझेको विश्व राजनीति बुझेको व्यक्ति नै राजनीति यो मुलुकको राष्ट्रपति बन्नुपर्दछ राजनीति गर्ने व्यक्तिले नै मुलुकको विश्वको राजनीतिदेखि सबै कुरा बुझाए हुन्छ त्यो भएकाले गैर राजनीतिक व्यक्तिबाट यो मुलुकको राष्ट्रियताको संरक्षण हुनसक्छ जस्तो लाग्दैन त्यो भएकाले यहाँको सीमाका कुराहरू छन् होइन नागरिकताका विषयका कुराहरू आएछन् यो देशी विदेशी प्रतिक्रियावादी यथास्थिति शक्तिहरूको चाहिँ जसलाई आँखा गाडिएको यो अवस्थामा नेपाललाई सारा विदेशीहरूले एउटा राजनीतिक प्रयोगको थलोको रूपमा हेरिरहेको अवस्थामा राष्ट्रपति चाहिँ राजनीतिक योग्य व्यक्तित्व निर्विवादित निष्कलङ्क खालको व्यक्ति भयो भनेदेखि उसले देशको सार्वभौमसत्ताको रक्षा गर्न सक्छ र जनताको भावना अनुरूप र विश्व राजनीतिमा कूटनीतिक ढङ्गले जुन प्रस्तुत हुनुपर्ने हो त्यो ढङ्गले चाहिँ प्रस्तुत गर्न सक्छ भन्ने कुरा हो गैर राजनीतिक व्यक्तिमा त्यो खालको भूमिका खेल्ने त्यो खालको चाहिँ जियोग्राफी भौगोलिक राजनीतिक अवस्थाको उसलाई ज्ञान हुँदैन ज्ञान नभइसकेपछि उसले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्न सक्दैन राजनीतिकबाट खारिएको राजनीति भर्सक राजनीति शास्त्रबाट पिएचडी गरेको विद्यार्थी चाहिँ लामो समय राजनीतिमा भिजेको देश जनता दुनियाँ सबै बुझेको मान्छे नै यो देशको राष्ट्रपति बन्नुपर्छ जस्तो लाग्छ मलाई उहाँले वास्तवमा उहाँको अहिले 7 वर्षको कार्यकाल हेर्दाखेरि सफलै कार्यकाल जस्तो लाग्यो किनभने उहाँले गर्नुपर्ने काम जुन अहिले पछिल्लो चरणमा नागरिक विधेयकका कुराहरू जुन छन् नि राष्ट्र विरोधी कुराहरू गतिविधिहरू जति छन् त्यसमा चाहिँ उहाँले आफ्नो अडान जुन राख्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ एउटा नागरिक सर्वसाधारणका दृष्टिले हेर्दा उहाँले राम्रो काम गर्नुभएको छ जनताकै पक्षमा काम गर्नुभएको छ निर्णय उहाँको निर्णय चाहिँ स्वागतयोग्य नै देख्छु मैले नमस्कार म हिक्मतजङ खड्का मेरो घर हुम्ला राष्ट्रपति व्यक्ति होइन राष्ट्रपति संस्था हो राष्ट्रपति भन्ने संस्था बलियो भयो भने त्यो देश बलियो हुन्छ देश बलियो हुनका निम्ति यो राष्ट्रपति भन्ने संस्था बलियो हुन जरुरी छ पहिलो कुरा दोस्रो कुरा हामीले विगतको अभ्यास हेर्दै गर्दा के देखिन्छ भने विशेष समुदाय विशेष लिङ्गलाई हेरेर राष्ट्रपति पदलाई कतै न कतै विवादित गर्ने राष्ट्रपति पदलाई राजनीतिसँग जोडेर विवादमा ल्याउने यस्ता थुप्रै कुरा भएका छन् र अहिले पनि राष्ट्रपति स्वतन्त्र हुने कुरा राष्ट्रपति कुनै पार्टी विशेषको हुने कुरा राष्ट्रपति फलानु हलानु छिमेकीले चाहेको भन्ने हुने कुरा यी थुप्रै कुरा तपाईँहरू जस्ता मिडियाहरूमा आइरहेका छन् हामी एकजना नेपाली नागरिकका हैसियतले के चाहन्छौँ भने अब हुने राष्ट्रपति कुन चाहिँ छिमेकीले चाहेको कुन चाहिँ विदेश मन्त्री या विदेश सचिवले आएर भेटेर लबिङ गरेर भएको कुन चाहिँ पार्टीको भएको होइन कुन चाहिँ हिजो राष्ट्रिय पृष्ठभूमिको भएको त्यो होइन कुन चाहिँ लिङ्गको कुन चाहिँ समुदायको त्यो भन्ने कुरा होइन राष्ट्रपति संस्थाको गरिमालाई उच्च राख्ने त्यो संस्थाको गरिमालाई बलियो बनाएर देशलाई बलियो बनाउने खालको व्यक्तित्वको राष्ट्रपतिमा आउनुपर्छ भन्ने मेरो भनाइ राष्ट्रपति म बन्छु भनेर मैले पनि भन्न पाउँला नि त्यो सबैको अधिकारको कुरा हो तर राष्ट्रपति भन्ने कुरा एउटा विधायक हुने कुरा जस्तो एउटा गाउँपालिका प्रमुख हुने कुरा जस्तो एउटा मन्त्री हुने जस्तो कुरा होइन राष्ट्रपति मैले अघि नै भने राष्ट्रपति आफैमा एउटा संस्था भएका कारणले म हुन्छु भन्दैमा हुने कुरा होइन त्यसकारण कङ्ग्रेस एमालेको कुरा जहाँसम्म छ यो देशका दिग्गज पार्टीहरू दशकौँदेखि राजनीति गरिकन आएका छन् लामो समयदेखि राजनीति गरिआएका छन् उनीहरूले राष्ट्रपति हाम्रो भने मान्छे हुनुपर्छ भन्नु स्वाभाविक हो तर भू राजनीतिक परिस्थितिले हेरिकन भू राजनीतिक सन्तुलनलाई मिलाउन सक्ने योभन्दा विगतका अभ्यासलाई हेरिकन देशको परिस्थितिलाई हेरिकन सबै कुरा मिलाउन सक्ने साझा व्यक्तित्व आउनुपर्छ र त्यो व्यक्तित्व कुनै पार्टीको हुनसक्छ हो पार्टीको नहुने भन्ने हुँदैन राजनीति गर्ने एउटा थलो बाट आएको व्यक्ति नै हुँदा फरक पर्दैन तर त्यो के हुनु पऱ्यो भने समग्र देशलाई संस्थालाई बलियो राष्ट्रपति भन्ने संस्थालाई बलियो बनाउने मान्छे हुनु पऱ्यो जस जहाँसम्म महन्त ठाकुरको कुरा गर्नुभयो यो अलिकति यता कता मलाई विवादित हो जस्तो लाग्छ अघिल्लोचोटि हामीले हेऱ्यौँ डक्टर
पहिलो राष्ट्रपति डाक्टर रामरण यादव मधेसी समुदायको हुनुहुन्थ्यो हो उहाँलाई एक किसिमले देशले स्वीकार्यो राष्ट्रपति मान्यो त्यो आफ्नो ठाउँमा छ कतै न कतै दक्षिण ढल्किएको हो कि भन्ने भावना आयो हो त्यति बेलाको उपराष्ट्रपति त त्यही समुदायको हुनुहुन्थ्यो झन्नै ठुलो विवादमा फस्नुभयो हो अब दोस्रो कार्यकालको राष्ट्रपति अब अहिले हेर्दा उहाँका कार्यकालका कुराहरू कतिपय एकदमै राम्रा देखिन्छन् तर महिला भएकै कारणले एक किसिमको समुदायले हेप्ने त्यो भयो यी कुराहरूबाट पाठ सिक्दै अब महिला भए पनि को हुने पुरुष भए पनि को हुने व्यक्ति र राजनीति पार्टी सबै कुराको मेल खाने गरिकन अबको राष्ट्रपति एकदमै देशलाई केन्द्रमा राखेर राजनीति गर्ने न कि छिमेकीलाई केन्द्रमा राखेर होइन आफ्नो पार्टीलाई केन्द्रमा राखेर होइन राष्ट्रपतिको भएको पछिल्लो दिनदेखि त त्यो राजनीतिक पार्टीको आबद्धता सकिन्छ नि त्यो पार्टीको होइन अब देशको राष्ट्रपति हुनु पऱ्यो अब जनताको राष्ट्रपति हुनु पऱ्यो राष्ट्रपति भन्ने संस्थाले देश सिमाना भूगोल सबैलाई बलियो बनाएर देशको प्रतिनिधित्व गर्ने पात्र हुनुपर्छ भन्ने मलाई लाग्छ नमस्कार म धर्मेन्द्र केसी म चाहिँ इन्जिनियर राष्ट्रपति भन्नाले एउटा चाहिँ संस्था हो राष्ट्रपति संस्था भएको हुनाले नेपालको हिसाबमा चाहिँ नेपालको चाहिँ त्यो जनताको दुःख पीडा बुझेको र चाहिँ नेपालको संविधान अनुसारको चाहिँ नेपालको सर्वम सत्तालाई चाहिँ ह्यान्डल गर्न सक्ने स्वच्छ छवि भएको पार्टी राजनीतिक दल भन्दा पनि एउटा चाहिँ जनताको वास्तविक पीडा बुझेको चाहिँ मान्छे चाहिँ व्यक्ति चाहिँ राष्ट्रपति हुनुपर्छ भन्ने मलाई लाग्छ यो जस्तै राजनीतिक गरेको र गैर राजनीतिकमा अलिक के भिन्नता हुन्छ भने राजनीतिक गरेकोले जनताको माझमा चाहिँ जनताको दुःख पीडा बुझेको हुन्छ जनताको के समस्याहरूसँग चाहिँ खेल्न सकिन्छ र देशको अहिले त के छ भने नेपालमा चाहिँ त्यो सीमाको को कुरा भयो नायरता विधेयकको कुरा भयो यस्तो यस्तो कुरामा अडान लिन सक्ने र नेपाललाई चाहिँ विश्व सामु त्यो चिनाउँदाखेरिमा एउटा स्वच्छ छवि र नेपालको सम्बन्ध सत्ता चाहिँ अरू देशभन्दा कमी छैन है नेपाल पनि हामी चाहिँ अरू देशभन्दा पछाडि छैनौँ भन्ने हिसाबले चाहिँ अगाडि बढाउन सक्ने र आवाजको र देश र त्यो जनताको चाहिँ दुःख पीडा बुझेको मान्छे चाहिँ राष्ट्रपति बनाउनु पर्छ र अहिलेको हिसाबमा चाहिँ गैर राजनीतिक राजनीतिक भन्दा पनि मलाई त के लाग्छ भने जसले देशको हितमा चाहिँ काम गर्न सक्छ त्यस्तो व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउनु पर्छ उहाँको कार्यकाल हेर्दाखेरिमा लगभग 7 वर्षको कार्यकालमा उहाँले चाहिँ राम्रो कार्य गर्नुभएको जस्तो लाग्छ किनकि उहाँको कार्यकाल चाहिँ सफलै भएको जस्तो लाग्छ किनभने उहाँले चाहिँ अब नायरता विधेयकको हिसाबमा होस् देशको सीमाको हिसाबमा होस् र देशलाई चाहिँ अप्ठ्यारो परेको अवस्थामा चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ अडानहरू चाहिँ एकदम स्पष्टको रूपमा चाहिँ उहाँले चाहिँ अगाडि बढाउनु भएको छ र देशलाई जस्तो राष्ट्रपति चाहिने थियो त्यही हिसाबको भूमिकामा चाहिँ उहाँ अगाडि बढ्नुभएको छ मेरो नाम चाहिँ महेश बस्नेत म चाहिँ अखिल क्रान्तिकारी बाँकेको अध्यक्ष राष्ट्रपति अब विभिन्न खालका मिडियाहरूमा चाहिँ आएको जस्तो राजनीतिक दलभन्दा बाहिरबाट होइन एउटा चाहिँ यो राज्यसत्ता परिवर्तनका निम्ति यो राज्य रूपान्तरणका निम्ति केही योगदान नभएका मानिसहरूको पनि चर्चा आइरहेको छ तर खास गरी राष्ट्रपति के हो भने राजनीतिक दलहरूभित्रबाट नै चाहिँ एउटा खालको चाहिँ अलिकति राम्रो हिजो लामो समय यो राज्यसत्ता परिवर्तनका निम्ति यो गणतन्त्र स्थापनाका निम्ति एउटा आन्दोलनमा एउटा अहम भूमिका निर्वाह गरेको कुनै पनि राजनीतिक दलको मान्छे राष्ट्रपति हुँदा राम्रो हुन्छ अब प्रस्ताव राख्ने कुरा त स्वाभाविक कुरा हो तर कुरा के छ भने अहिले अब अवस्था सङ्क्रमणकालीन अवस्था नै हो अहिले होइन त्यसो हुँदाखेरि राष्ट्रिय सहमतिको कुरा पनि आइरहेको छ होइन अब सबै पार्टी सबै दलहरूले राष्ट्रिय सहमतिको मार्फत अथवा राष्ट्रिय सहमतिबाटै चाहिँ राष्ट्रपतिलाई निर्वाचित गर्दा राम्रो हुन्छ नमस्कार है म भीमराज खरेल मेरो घर चाहिँ दाङ अहिले विचारमा अब यस्तो छ राष्ट्रपति चाहिँ अब सबैको साझा खालको होइन एउटा राष्ट्रिय सहमति अब अहिले सरकारको कुराहरू अब विभिन्न पार्टीका नेताहरू कुराहरू पनि आइराखेको छ होइन सबैले साझा अब सबैको हित हुने एउटा साझा भएर राष्ट्रपति भनेको एउटा साझा संस्था हो कुनै दलप्रति बास नभएर त्यस्तो व्यक्तिलाई राष्ट्रपति बनायो भने एउटा राज्यले एउटा देशले निकास पाउने एउटा राष्ट्रपति भनेको पहिलो अङ्ग होइन त्यो भएको हुनाले त्यस्तो जस्तो लाग्छ मलाई ठिकै हो त्यो कुरा ठिकै हो अब यस्तो हो अलि दुःख गरे अब सबै कुरा जस्तो गैर राजनीतिक भन्दैमा अब ट्याप टिपेर एउटा व्यक्तिलाई दुःख नगरे केही नबुझेको होइन त्यस्तो व्यक्ति भन्दा पनि एउटा दुःख गरेको एउटा लामो समयसम्म जुनसुकै ठाउँमा भयो सामाजिक सेवादेखि लिएर एउटा कर्मचारी क्षेत्रदेखि लिएर हरेक ठाउँमा सेवा गरेको मान्छे एउटा देशलाई बुझेको मान्छेलाई ल्याउँदाखेरि राम्रै हुन्छ उहाँ त्यही त दुई कार्यकालसम्म रहँदाखेरि अब केही रूपमा गर्नुभयो होला अब तुरन्तमा हेर्दाखेरि अलिकति दलप्रति एउटा
पछिल्लो जस्तो होइन अलि बायस जस्तो भयो जस्तो देखियो होइन प्रष्ट रूपमा विभिन्न देशमा भएका विभिन्न खालका आन्दोलनहरूमा विभिन्न खालका परिवर्तनहरूमा पनि उहाँको खास एउटा सकारात्मक खालको भूमिका एउटा सबैको साझा खालको भूमिका नहुँदाखेरि एउटा त्यस्तो खालको देखिँदाखेरि अबको राष्ट्रपतिले चाहिँ सबैको साझा खालको भावना बुझ्न सक्ने सबैको साझा काममा अगाडि बढ्न सक्ने र एउटा देशलाई साझा बाटोमा एउटा राष्ट्रिय सहमतिको बाटोमा लैजान सक्ने खालको राष्ट्रपति भएपछि राम्रो हुन्छ, देशले विकास पाउँछ। नमस्ते, मेरो नाम मिरा तामाङ, मेरो घर चाहिँ रामेछाप हो, म चाहिँ हाल स्वयंमा बस्छु। अब मेरो विचारमा मात्र होइन समग्र रूपमा अब हाम्रो समग्र रूपमा भन्नुपर्दा चाहिँ राष्ट्रवादी भनेको चाहिँ सबैजनालाई समान अधिकार दिने, समान हक दिने। अब हाम्रो अब राष्ट्रवादी महिला हुनुहुन्छ तर महिलामा धेरै शोषण हिंसा भइरहेछ, कति धेरै रेप केस भइरहेछ होइन, रेप केस भइरहेछ, त्यसको लागि आवाज पनि उठिरहेछ, जुलुस पनि भइरहेछ, तर खै त्यसको कार्यान्वयन भएको छैन होइन। महिला भएर महिलाको अधिकार बुझ्नु पऱ्यो होइन, त्यो अधिकारको उयो पनि हुनु पऱ्यो। म त्यही भन्न चाहन्छु, राष्ट्रपति भएर सबैलाई समान अधिकार हुनु पऱ्यो, घुसपेट हुनु भएन होइन। धनी भए पनि गरिब भए पनि रगत रगत हो, सबैको रगत रातै हुन्छ, सबैजना समान अधिकार दिनु पऱ्यो, त्यस्तो पहुँचको दुरुपयोग गर्नु भएन। यस्तो अब हामीले पार्टीगत रूपमा अनि त्यसपछि अब आफन्त आफ्नो आफन्तगतको रूपमा साथीगत रूपमा हेर्ने होइन नि त, हामी त देशको लागि काम गर्नुपर्ने, देशको लागि कसले सोच्छ, देशको लागि त जसले पनि म यो गर्छु त्यो गर्छु भने उनीहरूले आश्वासन मात्रै दिन्छ, भाषण मात्रै दिन्छन्, तर सत्तामा पुगेपछि सबैजनाले आफ्नो पारा देखाउँछन् होइन। त्यो सत्तामा गएर आफ्नो पारा देखाउनु भएन, आफ्नो देशलाई आमा भनेर माया गरिसकेपछि यो देशको जनताहरूलाई पनि आफ्नो साथीहरू दाजुभाइ दिदीबहिनी भन्नु पऱ्यो होइन, म भनेर होइन हामी भनेर चाहिँ हामीले काम गर्नु पऱ्यो। म जीवन हाल काठमाडौँ, पहिला चाहिँ बागलुङ। राष्ट्रपति अहिलेको विद्यादेवी भण्डारी जस्तो चाहिँ हुनु हुँदैन, किनकि उहाँ अलिकति छ नि अनएजुकेटेड हुनुभयो है। अनि उहाँले चाहिँ अहिलेसम्म उहाँको दुई कार्यकाल हेरियो, उहाँले केही गर्नु भएन। उहाँ चाहिँ एउटा मूर्ति जस्तो, मन्दिरको मूर्ति छ नि, मूर्ति र उहाँ। अनि उहाँले चाहिँ केपी शर्मा ओली एन्ड कम्पनीको मातहतमा रहेर चाहिँ उहाँले जे भन्नु त्यही गर्नुहुन्छ, अरू केही गर्नुहुन्न। त्यही भएर उहाँ जस्तो राष्ट्रपति हामीलाई चाहिँदैन। देशको लागि, अब देश विकासको लागि चाहिँ एउटा सक्षम, एउटा योग्य, एउटा विवेकशील, एउटा वैचारिक राष्ट्रपति आउनुपर्छ भन्ने मलाई लाग्छ।